एका बिहानै यत्रो बाढी आउने कुरा रसुवावासीले कल्पना पनि गरेका थिए। खोलाको सिरानतिर ठुलो वर्षा भएको थिएन। यो खोलामा बाढी आउनलाई सदरमुकाम वा योभन्दा मास्तिरको भूभागमा वर्षा हुनु पर्छ। यस क्षेत्रमा मङ्गलबार दिउँसो वा राति वर्षा भएकै थिएन। त्यसैले स्थानीय प्रशासनले सम्भावित विपत्तिबारे कुनै सूचना वा सतर्कता जारी गरेको थिएन। भोटेकोसी सामान्य बगिरहेको थियो अरू बेला जस्तै। बुधबार उज्यालो भइसकेपछि पनि भोटेकोसी सामान्य नै थियो। मानिसहरू आफ्नो काममा व्यस्त थिए। तर करिब पौने 9 बजेतिर भोटेकोसी आफै धकेलिएर मास्तिरबाट कालो मुस्लो सहितको बाढी बनेर आइरहेको देखियो। स्थानीयवासीका अनुसार भूकम्प गए जसरी धरतीबाट 81 ज्वालामुखी फाटे जसरी जमिन हल्लाउँदै भोटेकोसी उर्लेको देखियो। यो बाढी मास्तिरबाट ढुङ्गा र रुखका ठुटाहरू बगाउँदै आइरहेको थियो। अचानक डाङडाङ र डुङडुङ गर्दै बाढी उर्लेको आवाज सुनेर गाउँ थर्कमान बनेको थियो। यो यति तीव्र र डरलाग्दो थियो कि कतिपयले यसबाट भाग्ने मौका समेत पाए। स्थानीय बासिन्दाले यसलाई पछिल्ला केही दशक यताकै सबैभन्दा ठुलो मध्ये एक भनेका छन्। यसले सम्भवतः यस्तै ठुलो क्षति पुर्याएको हुन सक्छ। रसुवा मात्रै होइन, तलतिर नुवाकोट जिल्लामा पनि।